my channel Edusabur. So आज ट्रिगोनोमेट्रिक रेशियोज अफ सब मल्टिपल एंगल, ट्रिगोनोमेट्रिक रेशियोज अफ हाफ एंगल अस्तिदेखि नै हाम्रो ट्रिगोनोमेट्रीको सिरिज नै चलिरहेछ है र फाइनली आज म ट्रिगोनोमेट्रिक रेशियोज अफ सब मल्टिपल एंगल्समा पुगे। सो हेर, यो भिडियो हेर्नुभन्दा पहिला तिमीहरूले ट्रिगोनोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल्स है मल्टिपल एंगल पुरै क्लियर छ भने यो सब मल्टिपल एंगल्स बुझ्न कुनै गाह्रो हुँदैन, किनकि ठ्याक्कै त्यसकै फोटोकपी छ के सब मल्टिपल एंगल्स। तिम्रो फर्मुलाहरू पनि लगभग कन्सेप्ट पनि त्यही नै हो, पुरै सिमिलर नै हो र त्यहाँ एंगलमा मात्र भेरिएसन आउँछ के सब मल्टिपल एंगलको केसमा। जस्तै ए को ठाउँमा a/2 हैन, ए को ठाउँमा a/3 यस्तो आइदिन्छ सब मल्टिपलको केसमा, बाँकी सबै कुरा ढुट्टो सेम छ। सो तिमीहरूलाई यदि मल्टिपल एंगल्समा राम्रो कमान्ड छ भने हैन, मल्टिपल एंगल्स राम्ररी आउँछ भने सब मल्टिपल एंगल इजिली बुझ्छौ। सो दिस इज माई हम्बल रिक्वेस्ट, पहिला मल्टिपल एंगल्स गएर हेर, त्यसपछि मात्र सब मल्टिपल एंगल्सको भिडियो हेर ल। सो पहिला हेर, मल्टिपल एंगल्स त बुझेछौ होला हैन। मल्टिपल एंगल भनेको के हो भन्दाखेरि एकचोटि अझै एज अ रिभ्यू भनिदिउँ। मल्टिपल एंगल्स त सबलाई आउँछ होला। जस्तै कुनै एंगल ए एंगल माने मैले है, कुनै एउटा एंगल ए छ, ए भनेको कस्तो एंगल छ, नन जेरो एंगल है। नन जेरो एंगल छ भने अब 2a हैन, 3a 4a यिनीहरू भनेको मल्टिपल एंगल्स भयो है। यिनीहरू भनेको के भयो, ए को मल्टिपल्स एंगल भयो। सिमिलरली अब सब मल्टिपलको केसमा के हुन्छ भन्दाखेरि सपोज मैले कुनै एउटा एंगल माने ए, यो पनि कस्तो एउटा नन जेरो एंगल छ। एंगल जेरो लिनु भएन के, नन जेरो एंगल भयो, जेरो बाहेक अरू कुनै एंगल छ ए भनेको। अब हेर के हुन्छ भन्दाखेरि a/2 a/3 a/4 यिनीहरू चाहिँ सब मल्टिपल एंगल्स भयो के। ए को चाहिँ सब मल्टिपल एंगल्स भयो, a/2 a/3 a/4 और a/5 हैन, डट डट यसरी जान्छ। सो यो भयो तिमीहरूको सब मल्टिपल एंगल्सको कन्सेप्ट। सो अब विदाउट वेस्टिङ टाइम डाइरेक्टै फर्मुलामा त ठ्याक्कै ट्रिगोनोमेट्रिक रेशियोज अफ मल्टिपल एंगल्समा कस्तो थियो, इन टर्म्स अफ 2a हैन, इन टर्म्स अफ 3 यसमा पनि ठ्याक्कै त्यही छ के, इन टर्म्स अफ a/2। अब 2a को ठाउँमा यहाँ a/2 आइदियो के, a लाई डिभाइडेड बाइ 2 गरिदिए a/2 र अर्को a लाई डिभाइडेड बाइ 3 गरिदिए a/3। त सुरुमा हाम्रो के छ, ट्रिगोनोमेट्रिक रेशियोज अफ हाफ एंगल है। हाफ एंगल भनेको अब a/2 वाला हैन, a/2 वाला आइदिन्छ के। जस्तै अब sin a को भ्यालु 2 sin a/2 इन्टु cos a/2 2 tan a/2 बाइ 1 प्लस tan स्क्वायर a/2 यो फर्ममा, त्यसलाई भन्छौँ हामी हाफ एंगल वा a/2 भन्छौँ। सो हेर, सुरुमा हाम्रो फर्मुला के छ भन्दाखेरि सबभन्दा पहिला ए नम्बरमा छ 2 sin a इज पहिला फर्मुला हेर है, त्यसपछि म यसको डेरिभेसन पार्टमा गरिदिन्छु। सुरुमा के छ, sin a इज 2 sin a/2 इन्टु cos a/2 है। अर्को भनेको 2 tan a/2 हैन बाइ 1 प्लस tan स्क्वायर a/2 र अर्को भनेको 2 cot a/2 डिभाइडेड बाइ 1 प्लस cot स्क्वायर a/2। हेर यहाँ के भयो अब हेर है, योभन्दा अगाडि के थियो, sin 2a मल्टिपल एंगल्समा sin 2a इज 2 sin a इन्टु cos a हुन्थ्यो हो कि हैन, 2 tan a। यहाँ जहाँ a/2 देखिरहेछौ नि त्यहाँ के हुन्थ्यो, पहिला मल्टिपलको केसमा a हुन्थ्यो हो कि हैन। अब सब मल्टिपलको केसमा के भइदियो, यहाँ a/2 भइदियो। भन्नुको मिनिङ के भयो, हाम्रो टोटली के थियो भन्दाखेरि sin 2a इज 2 sin a इन्टु cos a जुन पढ्थ्यौ नि त्यसमै अब के गरिदियो, a को ठाउँमा गएर a/2 हालिदियो के, किनकि a को सब मल्टिपल एंगल्स के हुन्छ, a/2 त हुन्छ नि, थाहा छ, मैले भर्खर भने अहिले a को सब मल्टिपल एंगल a/2 भयो। सो अब के गरियो भन्दाखेरि a को ठाउँमा a/2 हालिदियो के, a को ठाउँमा a/2 हाल्दा तिम्रो के बन्छ फर्मुला, sin 2 इन्टु a/2 इज 2 sin a/2 इन्टु cos a/2 बुझिरहेछौ, cos a/2 द्याट इज sin a इज 2 sin a/2 इन्टु cos a/2 यस्तो भयो के, बुझ्यौ नि। हेर त 2 sin a/2 इन्टु cos a/2। सो के बुझ्यो यहाँबाट भन्दाखेरि त्यही एंगलमा गएर a/2 हालिदिएको हो कि हामीले, sin a को ठाउँमा sin 2a जुन थियो नि मल्टिपल, त त्यो a को ठाउँमा a/2 हालिदिएको सब मल्टिपल पाउनलाई। अब हेर अब के हुन्छ, अब डेरिभेसन तिर जाऊ के। पहिलो त फर्मुला तिमीहरूले यो पढ्नु पर्यो एउटा, यसको sin a को 2 sin a/2 इन्टु cos a/2 ठ्याक्कै मल्टिपल जस्तै हो के। मल्टिपलमा के थियो, sin 2a इज 2 sin a इन्टु cos a थियो हो कि हैन। अब यो sin 2a थियो नि त, त्यसलाई a/2 गरिदेऊ, 2 ले डिभाइड गरिदिँदा 2 क्यान्सल गरेर sin a बच्यो के।
अनि sin a इक्वल्स टु 2 sin a by 2 इन्टु cos a by 2 यसरी आएको हो। अब हेर कसरी गर्छौ यो, अब हेर प्रुफतिर, प्रुफै भनौँ यसलाई, प्रुफ। पहिला त के गर्नु पर्यो, sin a इक्वल्स टु sin a by 2 प्लस a by 2 लेख्न मिल्छ नि। a by 2 प्लस a by 2 त लेख्न मिल्यो किनकि सब मल्टिपलको कुरा गरिरहेछु। हेर है के हुन्छ, a by 2 प्लस a by 2 भनेको के हुन्छ, a प्लस a by 2 द्याट इज 2a by 2 भनेको a नै आउँछ आखिर के, बुझ्यौ नि, a नै आइरहेछ नि। सो sin a को ठाउँमा मैले यो लेखिदिएँ है, sin a by 2 प्लस sin a by 2। अब हेर के भयो, यो जुन एंगल छ नि यसलाई मैले a मानिदिए र यसलाई मैले b मानिदिए भने के बन्यो, फाइनली sin a प्लस b को फर्मेटमा बन्यो क्या, बुझिरहेछौ नि। मैले के गरेँ यसलाई, sin a लाई त सुरुमा sin a by 2 प्लस a by 2 लेखिदिए किनकि a by 2 प्लस a by 2 भनेको a नै हुन्छ फाइनली। सो अब यो a by 2 लाई एउटा एंगल माने र a by 2 अर्को भनेको त्यो अर्को एंगल भयो, सपोज a र b रेस्पेक्टिभली है। अब sin a प्लस b को फर्मुला त थाहा छ सबैलाई, sin a प्लस b के हुन्छ, sin a इन्टु cos b प्लस cos a इन्टु sin b, sin a प्लस b को फर्मुला यो भयो हैन। sin a इन्टु cos b कम्पाउन्ड एंगलको फर्मुला चाहिँ के, सुरुको भिडियो हेर मेरो ट्रिगोनोमेट्री पार्ट 1 छ भन्दा पार्ट 1 हेर त मैले लेखेको छैन, तर सबभन्दा सुरुको भिडियोमा यही फर्मुलाहरु मैले डिस्कस गरेको छु के, एकपल्ट त्यो हेर है। त्यही भएर म भन्छु सबभन्दा पहिला अगाडिको भिडियो हेर मात्र सब मल्टिपलमा हो। सो sin a by 2 प्लस sin a by 2 भनेको sin a प्लस b, त फर्मुला के छ हेर एकपल्ट अझै, sin a इन्टु cos b प्लस cos a इन्टु sin b। सो यही युज गर्दै न सक्यो। अब के हुन्छ, sin a इन्टु cos b प्लस cos a इन्टु sin b, sin b। हेर हेर के भयो, अब हेर sin a by 2 इन्टु cos a by 2 प्लस cos a by 2 इन्टु sin a by 2 भनेको के भयो, 2 sin आयो नि। हेर त a by 2 इन्टु cos a by 2 हो। यो फर्मुला तिमीले एउटा याद हुनु पर्यो, यसरी आएको, बुझ्यौ नि, यसरी आएको है यो। ल हेर भनेपछि यो फर्मुला एउटा 2 sin a by 2 इन्टु cos a by 2 एउटा याद गर्नु पर्यो, यहाँबाट आयो नि। अब हेर फेरि यहीबाट अब यो डेराइभ गर्छौ हामी, 2 tan a by 2 by 1 plus tan square a by 2। कसरी त हेर, इज इक्वल्स टु म के लेख्न सक्छु यसलाई, 2 sin a by 2 इन्टु cos a by 2 त आकै हो हैन। अब हेर यसको मुनि के हुन्छ, डिनोमिनेटरमा 1 हुन्छ नि, ठ्याक्कै मल्टिपलमा पनि मैले यही कुरा गरेको छु के, त्यही कुरा गर्दैको मात्र हो। सो यसलाई म के लेख्न सक्छु, sin स्क्वायर a by 2 प्लस cos स्क्वायर a by 2, बुझ्यौ नि। यति आयो किनकि sin स्क्वायर a by 2 प्लस cos स्क्वायर a by 2 त के हुन्छ, 1 हुन्छ। sin स्क्वायर यो a by 2 सेम एंगल छ नि, sin स्क्वायर प्लस cos स्क्वायर मा सेम एंगल छ भने त्यो 1 भइदिन्छ क्या, sin स्क्वायर प्लस cos स्क्वायर इक्वल्स टु 1, यो त भनिराख्नु पर्दैन। सो हेर अब के हुन्छ, अब त्यसपछि के गर्दिए मैले, डिभाइडिङ न्यूमरेटर एन्ड डिनोमिनेटर बाई cos स्क्वायर a by 2। हेर मैले के गरेँ, यो न्यूमरेटर र डिनोमिनेटर दुवैलाई मैले cos स्क्वायर a by 2 ले डिभाइड गरिदिएँ के, दुवैपट्टि त डिभाइड गर्न मिल्छ नि, तल पनि माथि पनि दुवैतिर मैले इक्वल कुराले डिभाइड गरिदिएँ कि, अनइक्वल कुराले पो डिभाइड गर्न मिल्दैन वा एकतिर मिल्दैन, दुवैतिर त मिल्छ मजाले। सो मैले त्यही गरिदिएँ किनकि cos स्क्वायर a by 2 cos स्क्वायर a by 2 इजिली क्यान्सल हुन्छ, क्यान्सल भएर हाम्रो रिजल्ट भनेको फाइनली यति नै बच्छ। सो मैले यो गर्न पाउँछु। अब हेर त्यसपछि यो डिभाइड गर्दा के आउने भयो, 2 sin, यसलाई कता गर्दियो भन्दाखेरि यता गर्दियो, हेर है यहाँबाट यो स्टेपमा आऊ, यहाँनिर के हुन्छ, अब हेर 2 sin a by 2 इन्टु cos a by 2 त आइसक्यो है, यो चाहिँ गएको, यो युज हुने हो। अब हेर त्यसपछि के गरेँ मैले, cos स्क्वायर a by 2 ले डिभाइड गरिदिरहेको छु र तलपट्टि के छ हाम्रो, sin स्क्वायर a by 2 प्लस cos स्क्वायर a by 2 हैन, बाई cos स्क्वायर a by 2 इज इक्वल्स टु, अब के हुन्छ हेर, यो 2 sin a by 2 इन्टु cos a by 2 हैन, इन्टु cos a by 2 डिभाइडेड बाइ cos स्क्वायर by 2 गर्दा यो एउटा जान्छ भनेपछि माथि के बच्यो हेर, 2 sin a by 2 बाइ cos a by 2 त बच्छ नि, किनकि cos a by 2 र एउटा cos a by 2 गयो, यहाँ दुईटा cos a by 2 छ। त 2 sin a by 2 इन्टु डिभाइडेड बाइ cos a by 2 भनेको के हुन्छ, 2 tan a by 2 हुन्छ हैन।
सो माथि 2 tan a/2 हुने भयो र तल हेर के भयो तल म एक स्टेप छोडिदिरहेको छु है यो डिभाइडेड बाइ यो प्लस यो डिभाइडेड बाइ यो हुन्छ यो त बुझ्छौ नि यो पार्ट डिभाइडेड बाइ यो अनि प्लस त प्लस छ अनि यो पार्ट डिभाइडेड बाइ यो पार्ट गर्दाखेरि के भयो हेर त भिजुअलाइज गर आफै sin स्क्वायर a/2 डिभाइडेड बाइ cos स्क्वायर a/2 भनेको tan स्क्वायर a/2 भयो प्लस cos स्क्वायर a/2 डिभाइडेड बाइ cos स्क्वायर a/2 भनेको 1 भयो दैट इज फाइनली एउटा यो पनि आइदियो हेर यसरी 2 tan a/2 बाइ 1 प्लस tan स्क्वायर a/2 यो पनि एउटा फर्मुला भयो यसरी आएको हो के यो sin a को तीनटा फर्मुला सो एउटा यो भयो तिमीहरुले यो पनि याद गर्नु पर्यो एउटा यो अब यसमै हेर यसमै के हुन्छ अब cot को लागि के गर्ने यसलाई पल्टाइदिने के 2 बाइ tan a/2 भनेको cot a/2 हो हैन डिभाइडेड बाइ 1 प्लस 1 बाइ cot स्क्वायर a/2 बुझ्छौ नि अब हेर के हुन्छ 2 डिभाइडेड बाइ cot a/2 डिभाइडेड बाइ हैन cot स्क्वायर a/2 एलसीएम लेको के डिभाइडेड बाइ cot स्क्वायर a/2 त यो कट गयो एउटा गयो भनेपछि माथि यो तलको पार्ट माथि आइदिन्छ के यो तिमीले बुझ्छौ होला सो म फास्ट गयो अलि cot a/2 हैन cot a/2 डिभाइडेड बाइ 1 प्लस cot स्क्वायर a/2 एउटा यो भयो भनेपछि sin को तीनटा फर्मुला यसरी याद गर्ने है यो तीनटा यसरी आको हो बुझ्यौ नि ठीक छ 2 cot a/1 प्लस cot स्क्वायर a/2 बुझ्यौ नि ल अब मुभ गरौ कहाँ भन्दाखेरि ल हेर यो भयो sin को तीनटा त बुझ्यौ नि यो बुझिसक्यो होला ल अब अगाडि मुभ गरौ अलिकति सरी हेर यो त म मेट दिइराछु ल त्यसपछि हेर अर्को फर्मुला बी नम्बरमा के छ हाम्रो cos a को छ के cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 एउटा यो भयो है एउटा यो फर्मुला भयो यो कसरी आयो म बुझाउँछु है अहिले डिराइभ गर्दिन्छु हेर पहिला फर्मुला हेर्दै जाऊ एउटा यो भयो अर्को भनेको 1 माइनस tan स्क्वायर a/2 बाइ 1 प्लस tan स्क्वायर a/2 एउटा यो याद हुनु पर्यो र अर्को भनेको तिम्रो cot स्क्वायर a/2 माइनस 1 बाइ cot स्क्वायर a/2 प्लस 1 एउटा यो याद हुनु पर्यो है हेर तीनटा फर्मुला अब यसमा पनि त्यही छ के सब मल्टिपल भनेकै मल्टिपलको फोटोकपी हो के मैले भने नि हेर अस्ति हामीले के पढ्या थियौ cos 2a = cos स्क्वायर a माइनस sin स्क्वायर a हैन यो त पढ्या थियौ sin स्क्वायर हामी अहिले रेशियो अफ हाफ एंगल पढिरा छौ के हाफ एंगल भनेको इन टर्म्स अफ a/2 लाई भन्छ के यस्तोलाई भन्छ हाफ एंगल यो भनेको तिम्रो हाफ एंगल भयो बुझ्यौ नि अब हेर यहाँ अस्ति हामीले मल्टिपलमा यही पढेको थियौ नि cos 2a cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 अब के भएको खासमा भन्दाखेरि यो a/2 हाल्दिने के a को ठाउँमा बुझ्यौ नि a को ठाउँमा a/2 हाल्दा के हुन्छ cos 2 * a/2 = cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 हेर एक स्टेप अझै देयरफोर cos 2 क्यान्सल हुन्छ बुझिराछौ नि cos a = cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 आयो नि सो त्यही हो के यो a को ठाउँमा a/2 हाल्दिए किनकि a को सब मल्टिपल यो जुन a एंगल छ नि एउटा नन जेरो एंगल a छ नि नन जेरो एंगल यसको सब मल्टिपल के हुन्छ यसको सब मल्टिपल भनेको a/2 हुन्छ नि सो मैले a को ठाउँमा a/2 राख्दा फाइनली यस्तो रिजल्ट आयो के cos a = cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 बुझियो नि यसरी आको हो के कन्सेप्टहरु ल अब हेर यसलाई डिराइभ कसरी गर्ने सब मल्टिपल त बुझिराछौ नि हो त्यही हो मल्टिपल आयो भने सब मल्टिपल आफै आउँछ अब हेर यसमा हेर त के यो कसरी यो तीनटा फर्मुला जुन भयो नि यो तीनटा तिमीलाई याद हुनै पर्यो के एउटा cos a = cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 मल्टिपल को याद छ भने त्यसमै a को ठाउँमा a/2 हाल्दै जाऊ के जसरी cos 2a = cos स्क्वायर a माइनस sin स्क्वायर a थियो अब यहाँ के गर cos स्क्वायर a छ भने a/2 माइनस sin स्क्वायर a/2 यसरी गर इन टर्म्स अफ हाफ एंगल निकाल्नलाई बुझ्यौ नि अब हेर के गर्नु पर्यो यहाँ अब जस्तै हेर cos a छ नि अब यसलाई म के लेख्न सक्छु cos a/2 प्लस a/2 लेख्न सक्छु
a/2 प्लस a/2 अहिलेको जस्तै त लेख्न सक्छु नि, किनकि a/2 प्लस a/2 भनेको a हुन्छ, बुझ्यौ नि, a प्लस a 2a/2 भनेको a भयो। सो म यसलाई यसरी लेख्न सक्छु। अब यो भनेको यो एंगललाई a मानिदिन्छु, यो एंगललाई b मानिदिन्छु भने यो cos a प्लस b को फर्मेटमा जान्छ के। यो त बुझ्छु नि सानो सानो कुराहरू। यो भनेको a भयो र यो एंगल भनेको b भयो भनेर के भइरहेछ यहाँनिर cos a प्लस b को फर्मेटमा गइरहेछ के। त cos a प्लस b को फर्मुला याद छ कि छैन? cos a प्लस b भनेको के हुन्छ? cos a इन्टु cos b माइनस sin a इन्टु sin b है। यो मैले फर्मुला कसरी याद गर्ने ट्रिक पनि सिकाएको छु फर्स्ट भिडियोमा। हेर यहाँ cos को केसमा यो कम्पाउन्ड एंगल भन्छ के यस्तोलाई। cos को केसमा प्लस छ भने यहाँ माइनस हुनु पर्यो के, बुझ्यौ नि, यति कुरा ध्यान दिनु। र यहाँ माइनस छ भने यहाँ प्लस हुनु पर्यो, यसरी मेमोराइज गर्ने है, याद गर्न सजिलो हुन्छ। ल हेर यहाँनिर cos मैले के गरे a/2 प्लस a/2 लाई cos एउटा a भयो एउटा b, त cos a प्लस b cos a इन्टु cos b माइनस sin a इन्टु sin b भयो। हेर के हुन्छ अब cos a इन्टु cos b माइनस sin a, यो त बुझिरहेछौ नि sin b, केही गरेको होइन के। यो a/2 भनेको एंगल हो के, यो सबै एंगल हो, यो सबै एंगल हो, बुझिरहेछौ नि। ल cos a इन्टु cos b माइनस sin a इन्टु sin b, यो बुझ्छौ होला। अब हेर यो के भयो cos a/2 इन्टु cos a/2 भनेको cos स्क्वायर a/2 भयो है, यहाँनिर sin स्क्वायर a/2 हो। त यो फर्मुला भयो एउटा यो याद गर्नु पर्यो, बुझ्यौ नि। अब यहीँबाट हेर कन्टिन्यू अगेन भनेर जेसुकै लेख अगेन cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 डिवाइडेड बाई, हेर यसको मुनि त 1 हुन्छ नि, कुनै नम्बरको मुनि त 1 हुन्छ नि। जस्तै 1 भनेको 1/1 भयो, 2 भनेको 2/1 भयो हैन, 3 भनेको 3/1 भयो, x भनेको x/1 भयो। ठ्याक्कै त्यही कुरा के यहाँनिर cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 भनेको cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 डिवाइडेड बाई 1 भयो है। यति कुरा त बुझ्छौ होला। र 1 लाई म के लेख्न सक्छु? 1 भनेको cos स्क्वायर a/2 प्लस sin स्क्वायर a/2 त हो नि, हो त्यही गर्देको मैले। cos स्क्वायर a/2 प्लस sin स्क्वायर a/2 भनेको 1 भयो। cos स्क्वायर sin स्क्वायर एंगल सेम छ भने त्यो जहिले पनि 1 हुन्छ है, यसरी बुझ्ने के, त्यो ब्लाइन्डली घोक्नु भन्दा पनि। sin स्क्वायर प्लस छ cos स्क्वायर है, र यहाँ दुवैमा एंगल सेम छ, x छ भने x होस् हैन, y छ भने y होस् हैन। यस्तो भयो भने त्यसको रिजल्ट जहिले पनि 1 हुन्छ के, यसरी बुझ्यौ नि। ल हेर अब यति, यसलाई त मैले यो लेख्न सके हैन, 1 को ठाउँमा मैले यति लेखिदिए। अब म के गर्छु भन्दाखेरि हेर है, डिभाइडिङ अघिको जस्तै के सेम, न्युमेरेटर एन्ड डिनोमिनेटर बाई cos स्क्वायर गरौँ है, cos स्क्वायर a/2 गर्दाखेरि के हुन्छ हेर, cos स्क्वायर a/2 माइनस sin स्क्वायर a/2 डिवाइडेड बाई cos स्क्वायर a/2 हैन। अनि यहाँ cos स्क्वायर a/2 प्लस sin स्क्वायर a/2 डिवाइडेड बाई cos स्क्वायर, इक्वल कुराले डिवाइड गर्दै के तल माथि दुवै है, त्यही कुरा। ल हेर अब यसलाई म यहाँनिर लेखिदिन्छु। हेर त यो अब सेपरेट हुन्छ नि, यो डिवाइडेड बाई यो भनेको 1 भयो, सानो सानो छ, केही त्यस्तो गाह्रो छैन। अब हेर sin स्क्वायर बाई cos स्क्वायर भनेको tan स्क्वायर, त्यही एंगलमा a/2 छ, tan स्क्वायर सो यहाँनिर a/2 भयो, डिवाइडेड बाई तल पनि 1 प्लस tan स्क्वायर a/2 हैन, यसरी आएको, बुझ्यौ नि। यो फर्मुला याद हुनु पर्यो। अब हेर tan को आयो भने कट को पनि आइ नै हाल्छ के, जस्ट अब हेर के गर्नु पर्यो, 1 माइनस tan स्क्वायर a/2 भनेको के हो भन त, 1 बाई cot स्क्वायर a/2 हो नि, डिवाइडेड बाई 1 प्लस 1 बाई cot स्क्वायर a/2। यसलाई म के लेख्न सक्छु, cot स्क्वायर a/2 माइनस 1 डिवाइडेड बाई cot स्क्वायर a/2 लेख्न सक्छु नि। अनि माथि हेर cot स्क्वायर a/2 प्लस 1 बाई cot स्क्वायर a/2, सो यो जान्छ, फाइनली के बच्ने भयो, cot स्क्वायर a/2 माइनस 1 डिवाइडेड बाई cot स्क्वायर a/2 प्लस 1 हो। यो घोक्नु पर्यो, बुझ्यौ नि, यो घोक्नु पर्यो। 1 2 3
यो तीनटा बुझ्यौ नि, यसरी आएको हो के। जस्ट यहाँ आइसक्यो भने तिमीलाई tan स्क्वायर a बाई 2 भनेको के हो, 1 बाई tan भनेको के हो, 1 बाई कट हो नि, र tan स्क्वायर भनेको 1 बाई कट स्क्वायर भयो, त्यही कुरा हो। हेर यति फर्मुला आइसकेपछि अब तिमी के ध्यान देऊ भने यति भयो है। अब हेर म यहाँबाट मेटेँ है, यति कुरा तिमी स्क्रिनसट ल्याऊ या कपीमा कपी गर। त्यसपछि हेर अर्को नेक्स्ट पार्टमा के आउँछ भन्दाखेरि खासमा cos a को तिमीले 5 वटा फर्मुला याद गर्नु पर्यो कि, यो तीनटा भनेको मेन भयो है, र दुईटा अर्को फर्मुला कसरी याद गर्न सकिन्छ हेर है। यहाँनिर के हुन्छ भन्दाखेरि cos स्क्वायर a बाई 2 लाई म 1 माइनस साइन स्क्वायर a बाई 2 लेख्न सक्छु, माइनस साइन स्क्वायर a बाई 2 छ। त्यहाँसम्म त बुझ्यौ नि, अघिको बुझ्यौ। अब यहाँबाट हेर है, मैले के गरिन के, तिमीहरूलाई के थाहा छ, साइन स्क्वायर a प्लस cos स्क्वायर a भनेको त 1 हुन्छ नि, यहाँबाट साइन स्क्वायर a भनेको 1 माइनस cos स्क्वायर a हो सिम्पली, वा cos स्क्वायर a भनेको 1 माइनस साइन स्क्वायर a सिम्पली, हैन हो। यसकै म युज गर्छु कि यहाँनिर मैले cos स्क्वायर a को ठाउँमा के राखिदिएँ, 1 माइनस साइन स्क्वायर a राखिदिएँ। त्यस्तो गर्दा के हुन्छ, 1 माइनस 2 साइन स्क्वायर a हुन्छ। यसरी आएको। कहिलेकाहीँ तिम्रो यो पनि युज आउन सक्छ क्या, a बाई 2 भयो किनकि सब मल्टिपल छ, cos a। कहिलेकाहीँ यो पनि पढ्नु धेरै युज आइरहेको हुन्छ के, सो यसरी याद गर्नु पर्यो। त्यस्तै गरी हेर म के गर्छु, अबको पालोमा के गर्छु, साइन स्क्वायर लाई चेन्ज गर्छु। सो cos स्क्वायर a बाई 2 माइनस साइन स्क्वायर a बाई 2 भनेको 1 माइनस cos स्क्वायर a बाई 2। यहाँबाट आयो क्या, यहाँबाट आयो। साइन स्क्वायर a बाई 2 भनेको 1 माइनस cos स्क्वायर a बाई 2, त्यही मैले गरिदिएँ। देयरफोर सरी cos a है। अब हेर के हुन्छ, cos a 1 माइनस 2 साइन स्क्वायर a, यहाँ हेर है, cos a जुन छ नि इज इक्वल्स टु cos स्क्वायर a बाई 2 छ हैन, माइनस यहाँ हेर cos स्क्वायर a बाई 2 थियो, माइनस साइन स्क्वायर a बाई 2 लाई मैले के गरिदिएँ, 1 माइनस cos स्क्वायर a बाई 2 लेखिदिएँ। अब यस्तो गर्दा के हुन्छ, cos स्क्वायर a बाई 2 माइनस 1 माइनस माइनस प्लस cos स्क्वायर a बाई 2 हैन। देयरफोर cos a इज इक्वल्स टु 2 cos स्क्वायर a बाई 2 माइनस 1। कहिलेकाहीँ यो पनि आइरहेको हुन्छ, यो पनि याद गर्नु पर्यो तिमीहरूलाई, बुझ्यौ नि। अब यहीबाट हेर त के हुन सक्छ, यहीबाट 2 साइन स्क्वायर a बाई 2 निस्किन्छ हैन, यहीबाट 2 साइन स्क्वायर a बाई 2 निस्किन्छ, कति भन्दा 1 प्लस सरी 1 माइनस cos a, यो त बुझ्छौ नि हो, यो भयो। र यहीबाट तिम्रो हेर, यहीबाट तिम्रो 2 cos स्क्वायर a बाई 2 निस्किन्छ, कति भन्दाखेरि 1 प्लस cos a। सो कहिलेकाहीँ के हुन्छ, प्रुफ ड्याटमा तिम्रो यो आइरहेको हुन्छ के, जस्तै 2 साइन स्क्वायर a बाई 2 आइरहेको हुन्छ, त्यसको ठाउँमा ठ्याक्कै तिमीले यो राख्न मिल्यो हैन। कहिलेकाहीँ 2 cos स्क्वायर a बाई 2 देखिरहेको हुन्छ, त्यसको ठाउँमा तिमीले 1 प्लस cos a राख्नु पर्यो। यो दुईटा पनि तिमीलाई याद हुनु पर्यो, बुझ्यौ नि। ल यति भयो लागि तिमीले अहिले जति मैले लेखाएँ नि cos को लागि त्यो सबै याद हुनु पर्यो, र डेरिभेसन त तिमीले बुझि नै सक्यौ। हेर है, अब साइन cos भइसकेपछि तिम्रो बच्यो tan र cot, हाफ एंगलको टर्म्समा लगिरहेछ है, यति कुरा बुझ। हाफ एंगल्सको टर्ममा लगिरहेछ र मैले साइन cos को पार्ट सकाइदिएँ। अब tan को लागि हेर, a b सक्यो हैन। अब हेर tan को टर्म्समा है, त यसको लागि फर्मुला के हुन्छ, tan a इज इक्वल्स टु 2 tan a बाई 2 बाई 1 माइनस tan स्क्वायर a बाई 2 र अर्को 2 cot a बाई 2 डिभाइडेड बाई cot स्क्वायर a बाई 2 माइनस 1। ल हेर tan को लागि चाहिँ तिम्रो कति नम्बर पुगेको थियो, सी नम्बर हो क्या। tan a भनेको 2 tan a बाई 2 डिभाइडेड बाई 1 माइनस tan स्क्वायर a बाई 2, 2 cot a बाई 2 डिभाइडेड बाई cot स्क्वायर a बाई 2 माइनस 1। हेर यसलाई कसरी याद गर्न सक्छु भन्दाखेरि, जुन अगाडि योभन्दा अगाडि tan 2a थियो है, मल्टिपलमा के थियो, tan 2a इज इक्वल्स टु 2 tan a बाई 1 माइनस tan स्क्वायर a। यो त याद छ नि तिमीहरूलाई, tan 2a इज इक्वल्स टु 2 tan a बाई 1 माइनस tan स्क्वायर a याद गरेको थियो है। अब के गर्नु पर्यो भन्दाखेरि, जुन फर्मुलामा a छ नि, a को ठाउँमा गएर a बाई 2 हाल्दै जाने के, a बाई 2 हाल्दै गएपछि तिम्रो ठ्याक्कै यही फर्मुला आउँछ के, बुझ्यौ नि। किनकि tan 2a मा 2 र a बाई 2 को 2 कट्छ र tan a बच्छ, र यहाँनिर a बाई 2 आइदिन्छ। यसरी आएको हो के, याद गर्ने यसरी याद गर्न सक्छौ हैन, सिम्पल छ। अब यो कसरी आयो त त्यो डेरिभेसन पार्ट बुझौ है। ल हेर म के गर्न सक्छु, tan a लाई म के लेख्न सक्छु, tan a बाई 2 प्लस
ए बाई टू लेख्न सक्छौ नि ठ्याक्कै अघि जस्तै के सम यस्तै गर्दैन इन टर्म्स अफ हाफ एंगल गरिरहेछौ सो ए बाई टू प्लस ए बाई टू भनेको ए भयो अब हेर यो के फर्ममा आयो tan a प्लस बी भयो सो tan a प्लस बी के हुन्छ tan a ट्रिगोनोमेट्री बनेकै फर्मुला हो क्या tan a प्लस tan b बाई 1 माइनस tan a इन्टु tan b हैन यो भयो फर्मुला सो त्यही कुरा गर्नु पर्यो कि tan a प्लस b भनेको tan a प्लस tan b बाई एक लाइनमा आयो क्या यो 1 माइनस tan a बाई 2 इन्टु tan a बाई 2 ए यसरी आयो हेर त के भयो 2 tan a बाई 2 डिवाइडेड बाई 1 माइनस tan स्क्वायर a बाई 2 tan a बाई 2 प्लस tan a बाई 2 भनेको 2 tan a बाई 2 र तल 1 माइनस tan a बाई 2 इन्टु tan a बाई 2 भनेको tan स्क्वायर a बाई 2 है यति भएर tan स्क्वायर a बाई 2 सो एउटा यो फर्मुला भयो तिमीले गोप्नु पर्ने tan a को टर्म्समा त्यही हो के tan 2a जुन तिमीले याद गरेथ्यौ नि 2 tan a बाई हैन 1 माइनस tan स्क्वायर a त्यसकै ठाउँमा अब a को ठाउँमा a बाई 2 हाल्दिने हो के हाफ एंगलको निकाल्दाखेरि a को ठाउँमा a बाई 2 हाल्दा ठ्याक्कै यही आउँछ एकचोटी आज कपमा गएर ट्राई गर सबै जति पनि मल्टिपल एंगलको फर्मुला मैले लेखाएको छु नि त्यसमा के गर्नु पर्यो भन्दा a को ठाउँमा इन टर्म्स अफ यो निकाल्दा है हाफ एंगलको निकाल्दा म अहिले जे गरे नि त्यो गर्नलाई के गर्नु पर्यो भन्दाखेरि a भएको ठाउँमा जुन छ नि त्यसमा गएर a बाई 2 हाल्दिनु पर्यो के ट्राई गर एकपल्ट ठ्याक्कै यही निकालेको कुराहरु आइदिन्छ के यसरी सम्झिनलाई सजिलो हुन्छ तिमीहरुले यसरी सम्झिन सक्छौ र अर्को हेर यसलाई के गर्न सक्छु म अल्सो y अगेन भनौ अगेन 2 र tan a बाई 2 भनेको कट वा यसरी लेखौ तिमीहरु बुझ्दैन होला 2 इन्टु 1 बाई cot a बाई 2 डिवाइडेड बाई 1 माइनस 1 बाई हैन cot स्क्वायर a बाई 2 cot स्क्वायर a बाई 2 गर्दाखेरि के हुन्छ 2 बाई cot a बाई 2 बुझिरहेछौ नि cot स्क्वायर a बाई 2 माइनस 1 बाई cot स्क्वायर a बाई 2 सो यो जान्छ एउटा जान्छ माथि के गयो cot a बाई 2 डिवाइडेड बाई cot स्क्वायर a बाई 2 माइनस 1 भयो के यसरी कति भयो तीनटा कि दुईटा ए यसरी tan को पनि दुईटा याद गर वा tan को मात्र याद गर यो नसम्झिदा नि भयो कपमा डेराइभ गर्नु दुई लाइन गरेर त्यस्तो गर्दा नि भयो ल हेर अब फाइनली एउटा बच्यो हाम्रो कट को लागि चाहिँ है ल हेर यो भयो हैन यो tan को लागि पनि भयो अब कट को लागि हेर त cot a भनेको के हुन्छ भन्दाखेरि पहिला फर्मुला लेख्दिउ cot स्क्वायर a बाई 2 माइनस 1 बाई 2 cot a बाई 2 हुन्छ tan को फर्ममा त लान सक्छौ नि cot आएपछि वा tan कुनै एउटा याद छ भने अर्को किनकि tan र cot भनेको एकअर्काको इन्भर्स हो के त तिमीले गर्न सक्छौ पल्टाएर यताउता गरेर अब हेर यो कसरी गर्नु पर्यो यसमा पनि त्यही हो मैले फास्ट भएछमा a बाई 2 प्लस a बाई 2 हैन यसरी लेख्न सक्छु अब यो cot a प्लस b भनेको के हुन्छ cot a इन्टु cot b माइनस 1 फर्मुला त याद हुनु पर्यो क्या cot b प्लस cot a cot यो भनेको के हुन्छ cot a बाई 2 इन्टु cot a बाई 2 भनेको cot स्क्वायर a बाई 2 माइनस 1 बाई 2 cot a बाई 2 के 2 cot a बाई 2 यसरी याद हुनु पर्यो बुझ्यौ नि अब हेर यहाँबाट यति फर्मुला भयो यो इन टर्म्स अफ हाफ एंगल अब हेर अर्को के हुन्छ भन्दाखेरि इन टर्म्स अफ तिम्रो अर्को के छ भन्दाखेरि म हेरिदिउ अर्को इन टर्म्स अफ a बाई 3 है यहाँनिर हेर के हुन्छ अब sin a 3 sin a बाई 3 माइनस 4 sin क्यूब a बाई 3 है यो फर्मुला याद हुनु पर्यो के यो पनि अस्तिको जस्तै छ हेर के हुन्छ यसमा sin 3a भनेको 3 sin a माइनस 4 sin क्यूब a याद छ नि sin 3a भनेको 3 sin a माइनस 4 sin क्यूब a अब यो a बाई 3 हाल्दिनु पर्यो के a को ठाउँमा त्यस्तो गर्दाखेरि के हुन्छ sin 3 इन्टु a बाई 3 इज इक्वल्स टु 3 sin हैन a बाई 3 माइनस 4 sin क्यूब a बाई 3 हुने भयो हैन देयरफोर यो 3 र 3 क्यान्सल भएर sin a र sin a सबमा कन्सेप्ट त्यही हो के 3 sin a बाई 3 माइनस 4 sin क्यूब a बाई 3 ए यसरी आको बुझ्यौ नि अब हेर यहाँनिर के गर्नु पर्यो भन्दाखेरि sin a प्रुफको लागि
गर्नु पर्यो साइन ए लाई म के लेख्न सक्छु भन त साइन ए लाई म साइन a/3 प्लस 2a/3 लेख्न सक्छु नि किनकि a प्लस 2a/3 भनेको 3a/3 भनेको फाइनल साइन ए नै आउँछ यति त बुझ्छु ल हेर अब यो भनेको साइन ए प्लस बी को फर्मेटमा अघि जस्तै गयो सो यसलाई म के लेख्न सक्छु अब बढीमा एक्सप्लेन गर्दिन साइन ए प्लस बी भनेको साइन ए इन्टु कस बी साइन ए इन्टु कस बी प्लस कस ए इन्टु साइन बी बुझ्यौ नि साइन ए इन्टु कस बी प्लस कस ए इन्टु साइन बी अब हेर इज इक्वल्स टु के हुन्छ साइन a/3 इन्टु यो हेर यो के छ यो cos 2 यसलाई यस्तो गरौ cos 2 इन्टु a/3 भयो नि त्यो cos 2a भनेको के हुन्छ 1 माइनस 2 sin स्क्वायर यो बुझ्यो कि बुझेन मैले के गरिन के cos 2a को फर्मुला sin को टर्ममा लेखिदिए cos 2a भनेको 1 माइनस 2 sin स्क्वायर ए हुन्छ नि हो मैले त्यही गरिदिए के 1 माइनस 2 sin स्क्वायर ए गरिदिए प्लस हेर अब के गर्न सक्छौ भन्दाखेरि cos a/3 एज इट इज र हेर साइन यो पनि के छ यस्तो लेख्दै न 2 इन्टु a/3 अझै क्लियर हुन्छ अब हेर साइन 2a को फर्मेटमा छ के साइन 2a भनेको के हुन्छ साइन 2a नै हुन्छ नि साइन 2a भनेको 2 sin a इन्टु cos a हैन यो यति लेखिदिए मैले साइन 2a को ठाउँमा 2 sin a इन्टु cos a ल हेर अब यो र यो मल्टिप्लाई गर साइन a/3 हैन माइनस 2 sin क्यूब a/3 अस्तिको जस्तै छ के सब प्लस 2 यहाँ केही बिग्रियो जस्तो छ sin 2a 2 sin a/3 है a/3 छ बुझ्यौ नि त्यही भएर यहाँ a/3 भयो अब हेर 2 sin a/3 हेर है 2 sin a/3 इन्टु यो मल्टिप्लाई जस्ट गरिदिएको के 2 sin a/3 इन्टु cos a/3 इन्टु cos a/3 यो त बुझ्यो होला है मल्टिप्लाई मात्र गरिदिएको अब हेर के गर्न सक्छौ अब के गर्न सक्छौ sin a/3 माइनस 2 sin क्यूब a/3 प्लस 2 sin a/3 इन्टु cos स्क्वायर a/3 हेर cos a/3 इन्टु cos a/3 भनेको cos स्क्वायर a/3 भयो त्यही गरिदिएको अब हेर sin a/3 हैन माइनस 2 sin क्यूब a/3 प्लस 2 sin a/3 एज इट इज र cos स्क्वायर a/3 लाई मैले 1 माइनस के लेख्न सक्छु sin स्क्वायर a/3 लेख्न सक्छु नि यो त थाहा छ नि sin स्क्वायर a प्लस cos स्क्वायर a इज इक्वल्स टु 1 यहीबाट आयो के cos स्क्वायर a भनेको 1 माइनस sin स्क्वायर a हुन्छ बुझ्यौ नि त्यही कुरा इज इक्वल्स टु sin a/3 माइनस 2 sin क्यूब a/3 हैन प्लस 2 sin a/3 माइनस 2 sin क्यूब a/3 जस्ट मल्टिप्लाई गरिदिएको मैले अब हेर sin a/3 यहाँ छ भनेपछि के भयो 3 sin आइरहेछ नि हेर त 3 sin a/3 यो र यो जोड त यो र यो कति हुन्छ माइनस 4 sin क्यूब a/3 यसरी आको बुझ्यौ नि यसरी आको के ट्रिगोनोमेट्रिक रेशियोज अफ ए इन टर्म्स अफ a/3 a को a/3 को टर्म्समा मैले यसरी ल्याइदिए बुझ्यौ नि ल त्यस्तै अब cos को लागि हेरौ है यो sin को टर्म्समा भयो त्यो फर्मुला जुन मैले लेखाए नि हो त्यो फर्मुला घुम्नु पर्यो यो फर्मुला यसबाट आको हो यसरी डेराइभ भयो प्रुफबाट भयो अब अर्को छ तिम्रो बी नम्बरमा हेर है फर्स्ट बी नम्बरमा के छ cos a इज इक्वल्स टु 4 cos क्यूब a माइनस 3 cos a a/3 छुटिरहेछ a/3 हेर अस्ति मैले के पढाएको थिएँ cos अस्तिको कन्सेप्ट हेर है cos 3a इज इक्वल्स टु 4 cos क्यूब a माइनस 3 cos a यो त भनेको थिएँ नि मैले अस्ति अब त्यही a को ठाउँमा a/3 राखिदिनु पर्यो के यो a को ठाउँमा a/3 हालिदिनु पर्यो त्यस्तो गर्दा के हुन्छ cos 3 इन्टु a/3 इज इक्वल्स टु 4 cos क्यूब a/3 माइनस 3 cos a/3
बुझ्यौ नि, यसरी आएको हो के, बुझ्यौ नि 4 cos क्यूब ए, किनकि यो र यो क्यान्सल हुन्छ, फाइनली cos ए इज इक्वल्स टु 4 cos क्यूब ए माइनस 3 cos ए। ल अब यहाँनिर हेरौँ, यहाँ पनि त्यही गर्नु छ। यहाँ cos ए लाई म के लेख्न सक्छु, cos a/3 प्लस 2a/3 लेख्न सक्छु नि, 3 प्लस 3 अहिलेको जस्तै सेम सब कुरा अहिलेको जस्तै के फर्मुला याद हुनु पर्यो। अब हेर cos a प्लस b को टर्ममा जान्छ, त cos a प्लस b को फर्मुला बना त, cos a प्लस b को फर्मुला के हुन्छ, cos a इन्टु cos b माइनस sin a इन्टु sin b, हैन, प्लस त भने यहाँ माइनस हुनु पर्यो cos को टर्ममा, बुझ्यौ नि। अब हेर cos a प्लस b भनेको त्यही युज गरौँ, यहाँ cos a इन्टु cos b cos b cos a इन्टु cos b cos a इन्टु cos b माइनस sin a इन्टु sin b, यति हुने भयो। अब हेर यसलाई म के लेख्न सक्छु, cos a/3 माइनस इन्टु छ, सरी यो हेर त cos 2a को फर्मेटमा छ नि, cos 2a, त cos 2a भनेको के हुन्छ भन, cos 2a भनेको 2 cos स्क्वायर a माइनस 1 त हुन्छ नि हो, त म त्यही गरेर यहाँ राखिदिन्छु, cos 2a, यो 2 छ हेर, यो a छ, त cos 2a भनेको के हुन्छ, 2 cos स्क्वायर a माइनस 1, 2 cos स्क्वायर a माइनस 1 माइनस sin a/3 डट sin 2a भनेको 2 sin a इन्टु cos a, यो a भयो भने 2 sin a इन्टु cos a भयो, बुझ्यौ नि। त्यही अब के गर्न सक्छु, 2 cos को पावर क्यूब हैन a/3 cos 2a 2 cos स्क्वायर माइनस 1 माइनस cos a/3 जस्ट मल्टिप्लाई गर्दै हो क्या मैले। अब हेर यो a/3 भनेपछि के हुने भयो, 2 sin बनायो, ठिक छ ल, 2 sin स्क्वायर a/3 2 sin स्क्वायर a/3 इन्टु cos a/3। अब हेर फेरि जस्ट सिम्प्लिफिकेसन मात्र हो क्या, a/3 माइनस cos a/3 माइनस, यसलाई मैले के लेख्न सक्छु भन, माइनस 2 sin स्क्वायर a/3 भनेको 1 माइनस cos स्क्वायर a/3 लेख्न सक्छु नि, अहिलेको जस्तै क्या, इन्टु cos a/3। हेर त sin स्क्वायर a प्लस cos स्क्वायर a भनेको त 1 हुन्छ, यो त सबैलाई थाहा छ, त्यहीबाट मैले ल्याएको के, sin स्क्वायर a भनेको 1 माइनस cos स्क्वायर a, बुझ्यौ नि, 1 माइनस cos स्क्वायर। अब हेर यसलाई ब्रेक गरेर 2 cos क्यूब a/3 माइनस cos a/3 माइनस, हेर अब के हुन्छ, यो इन्टु छ है, यो इन्टु छ, हेर के हुने भयो, 2 cos a/3 हैन माइनस माइनस के हुन्छ प्लस 2 cos क्यूब a/3, यो बुझ्यो कि बुझेन, मैले मल्टिप्लाई गर्दै के 2 cos a/3 भयो। यसरी कन्फ्युजन छ भने यसलाई यता ल्याएर हेर, 2 cos यस्तो हो के खासमा, 2 cos a/3 2 cos a/3 हो। अब त बुझ्छौ नि, मैले मल्टिप्लाई गर्दै 2 cos a/3 माइनस माइनस प्लस 2 cos क्यूब a/3 भयो, बुझ्यौ नि। अब हेर 2 cos क्यूब a/3 2 cos क्यूब a/3 भनेको के हुन्छ भन, 4 cos क्यूब a/3 माइनस cos छ नि माइनस 3 cos a/3, यो भयो cos a को फर्मुला, 4 cos क्यूब a/3 माइनस 3 cos a/3, यसरी आएको हो cos को भ्यालु, बुझ्यौ नि। ल त्यस्तै गरी हेर है, अब यो भयो cos को लागि, ल त्यस्तै गरी सी नम्बरमा हेर tan को लागि के हुन्छ, tan a इक्वल्स टु 3 tan a माइनस tan क्यूब 1 माइनस यति tan क्यूब 1 माइनस 3 tan स्क्वायर a/3। हेर अस्ति मैले के भनेको थिएँ, tan 3a 3 tan a माइनस tan क्यूब a/1 माइनस 3 tan स्क्वायर a,
हेर अब यसमै मैले यो tan 3 को याद छ नि, यसमै मैले a को ठाउँमा a/3 राख्दा के हुन्छ tan a हैन इज इक्वल्स टु 3 tan a/3 माइनस tan क्यूब a/3 बाइ 1 माइनस 3 tan स्क्वायर a/3 बनिदिन्छ के, यो फर्मुला बनिदिन्छ। ठ्याक्कै त्यही कुरा हो के। अब हेर यसलाई के गर्ने भन्दाखेरि प्रुफ सबमा त्यही हो, लजिक सेम हो। प्रुफ tan हैन a/3 प्लस 2a/3 देख्न मिल्छ नि यसलाई, हो त्यही कुरा गरेको। अब हेर tan a प्लस b के हुन्छ भन, tan a प्लस b भनेको tan a प्लस tan b हैन, tan a प्लस tan b बाइ 1 माइनस tan a इन्टु tan b, बुझ्यौ? tan a प्लस b को फर्मुला हो कि tan a प्लस tan b बाइ 1 माइनस tan a इन्टु tan b, त्यही गरिदिएको हो के, बुझ्यौ नि? अब के गर्नु पर्यो भन्दाखेरि tan a/3 प्लस tan 2a, हेर यो tan 2a छ नि, यो 2 अनि यो पुरै एंगल यसलाई यसरी लेखौ 2 अझै छुट्याएर, हेर tan 2a जस्तो देखियो नि, त tan 2a भनेको के हुन्छ भन त, tan 2a भनेको 2 tan a बाइ 1 माइनस tan स्क्वायर a हुन्छ नि, हो त्यही गर्दैको। अनि तलपट्टि आऊ 1 माइनस tan a/3 हैन इन्टु tan 2a, यसमा पनि त्यही 2 tan, यो tan 2 अनि यो a हो के, बुझ्यौ नि tan 2a, त त्यही कुरा गरिरहेछु म, 2 tan a बाइ 1 माइनस tan स्क्वायर a, यहाँसम्म त बुझ्यौ नि, हो। अब हेर यहाँनिर अब के गर्नु पर्यो, अब हेर यहाँ अब एलसीएम लिनु पर्यो के, यसको मुनि 1 छ यसको मुनि यति छ भने एलसीएम 1 माइनस tan स्क्वायर a/3 हुन्छ नि, त एलसीएम ल्याउ त के हुन्छ tan a/3 माइनस tan क्यूब a/3 हैन प्लस 2 tan a/3 बाइ जस्ट मैले के गर्न कि मैले एलसीएम लिए के, हेर यो मल्टिप्लाई अनि यो मल्टिप्लाई गरिदिने हो के, एलसीएम लिँदाखेरि डिभाइडेड बाइ 1 माइनस tan स्क्वायर a/3, बुझ्यौ नि? अनि तल चाहिँ के हुने भयो, तल पनि ठ्याक्कै त्यही कुरा, हेर त यो पुरै एउटा टर्म छ यसलाई योसँग मल्टिप्लाई गरेर त के हुन्छ 1 माइनस tan स्क्वायर a/3 हैन माइनस 2 tan स्क्वायर a/3 बाइ 1 माइनस tan स्क्वायर a/3, यो बुझ्यो कि बुझेन? एलसीएम लिएको, यहाँ पनि एलसीएम 1 माइनस tan स्क्वायर a/3 एलसीएम हुन्छ, र यहाँ यसको मुनि 1 छ, सो 1 माइनस tan स्क्वायर a/3 डिभाइडेड बाइ 1 भनेको यो टर्म नै बच्छ हैन, सो यो टर्म मल्टिप्लाई बाइ 1 भनेको कति बच्यो, यो भयो, त्यही कुरा गर्दैको। अनि माइनसको माइनस छ, अनि यहाँनिर हेर 1 माइनस tan स्क्वायर, यो 1 माइनस tan स्क्वायर a/3 ले यो डिभाइड गर्छु भने 1 बच्छ, र 1 ले यतिले मल्टिप्लाई गर्दा 2 tan a/3 इन्टु 2 tan a/3 भनेको के हुने भयो 2 tan स्क्वायर a/3 हुने भयो, बुझ्यौ नि? त्यही कुरा हेर यो र यो कटिने भयो, यो र यो कट्दाखेरि के बच्छ मान्छे माथि, हेर त tan a/3 भनेको के बच्यो, हेर यही आउँछ ठ्याक्कै 3 tan a/3 माइनस tan क्यूब बाइ 1 माइनस 3 tan स्क्वायर a/3, यो बच्यो कट, त्यसरी tan को लागि, बुझ्यौ नि? tan को लागि यसरी निकाल्नु। अब रह्यो एउटा कट को लागि है, अब म के भन्छु भन्दाखेरि कट को लागि एकपल्ट ट्राई गर तिम्रो आफै हैन, ट्राई गर र कमेन्ट सेक्सनमा त्यो कति आन्सर आउँछ त्यो लेख पठाऊ है मलाई, कमेन्ट सेक्सनमा कमेन्ट गर। सो यति भयो है, यो भयो सब मल्टिपल एंगल्स। मैले के गरे यसमा, आज मैले के पढाए एकचोटी भनिदिन्छु है। सुरुमा मैले के गरे, सब मल्टिपल एंगल्स भनेको के हो त्यो भने है। सब मल्टिपल एंगल्स भनेको त बुझ्यौ, कुनै एउटा एंगल ए छ नन जिरो एंगल भने a/2 a/3 भनेको तिनीहरुको सब मल्टिपल भयो, बुझ्यौ नि? ए को सब मल्टिपल भयो। त्यसपछि मैले के गरे, फर्मुला डेराइभ गरेर सब मल्टिपलको के हुन्छ इन टर्म्स अफ a/2 लादा कसरी लाने हैन, इन टर्म्स अफ a/3 लादा कसरी लाने, त्यो कुराहरु भयो। र त्यसपछि अब कुरा रह्यो कि यो कसरी याद गर्ने, त तिमीहरुले हेर, यो सब मल्टिपल भन्दा पहिला मल्टिपलको जति पनि क्वेशनहरु छ नि, फर्मुलाहरु, त्यो सबै आयो भने तिमीहरुलाई यो आफै आइहाल्छ के, बुझ्यौ नि? सब मल्टिपलमा त्यस्तो केही गाह्रो छैन। र अब रह्यो यसको एक्सरसाइजको कुरा है। अब अर्को भिडियो भनेको सर्ट क्वेशनमा हुन्छ है, सब मल्टिपलको सर्ट एन्सर क्वेशन, प्रुफ डाटाहरु कस्तो आउँछ एक्जाम हैन, त्योहरु गर्दिन्छु।
अब त्यसपछि बाँकी रहन्छ लङ क्वेसन है, यसको सब मल्टिपलको लङ क्वेसन र एउटा तिम्रो त्यो मल्टिपलको पनि लङ क्वेसन छ र त्यसको पनि सेपरेट भिडियो गरिदिन्छु। भनेको एउटा सर्ट क्वेसनको र एउटा लङ क्वेसनको गरिदिनु पर्यो होइन। र त्यसपछि हाम्रो अर्को टपिक यसरी नै जाँदै बस्छ है। यति भएर आजको लागि यति नै गरौँ है। सो थ्याङ्क यू। एकपल्ट लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला है। बाई बाई, हेभ अ गुड डे।